अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले एफआर अनलाइन टिभी मार्फत मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता र कार्यकर्ताहरूसँग अन्तरङ्ग भलाकुसारी गर्दै आइराखेका छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य युवा नेत्री शीर्षा तामाङज्यू। आज उहाँसँग रहेर हामी मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि शीर्षा तामाङज्यूलाई, यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, एकदमै। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि त्यही नै हो, स्टडी अनि हाम्रो यो गराएसी कामहरू अनि सङ्गठन विस्तारको कामहरू नै अगाडि बढिरहेको छ। तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा रहेर यो युवा उमेरमै राजनीति गरिराख्नु भएको छ होइन। अहिले वर्तमान परिस्थितिलाई हेर्ने हो भने नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनको स्थान चाहिँ कहाँ छ, अथवा नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनको भूमिका चाहिँ के छ, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खाली भूमिका खेलिराखेको छ? नेपालको यो विगतको राजनीतिलाई निहाल्दाखेरि र अहिले वर्तमान परिवेशलाई हेर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको राजनीति नै अबको वैकल्पिक राजनीति हो भन्ने हामीले लिएका छौँ। त्यसैले नै हामी युवाहरू चाहिँ अहिले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीले चाहिँ यसमा एउटा हाम्रो भविष्यदेखि लिएर हरेक कुराहरू चाहिँ यसमा हामीले देखिरहेका छौँ। त्यही भएर नै अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा युवा वर्गहरू चाहिँ एकदमै धेरै प्रवेश गरिरहेको हामीले पाउँछौँ र हामी पनि यसमा निर्धक्क भएर लागिरहेका छौँ। अब मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिहरू चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ? यस्तो छ, मंगोल नेसनल अर्गनाइजेसनको हामीले विगतका चुनावहरू पनि लडेर आयौँ र हामीले त्यसमा पनि राम्रै मतहरू प्राप्त गरेका थियौँ। भले हामी एउटा विजय हासिल गर्न सकेनौँ, तैपनि हामीले एउटा परिणाम राम्रो ल्यायौँ र अहिले हामीले चाहिँ हाम्रो स्थानीय तहबाटै र टोलगतबाट नै हामीले चाहिँ सङ्गठनलाई अत्यन्तै सूक्ष्म तरिकाले विस्तार गर्दै अब हामी मंगोल मूलवासीहरूको अब अन्तिम विकल्प भनेकै मंगोल नेसनल अर्गनाइजेसन हो भनेर नै हामीले यसमै आबद्ध हुनुपर्छ भनेर हामीले लोक समुदायहरूलाई चाहिँ त्यो किसिमको आह्वान गरिरहेका छौँ र गाउँ गाउँ जाउँ मूलवासी मंगोल जगाऊ भन्ने अभियानमा हामी लागिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँहरूको जुन एक खालको अभियान छ नि, गाउँ गाउँ जाऊ मूलवासी मंगोल जगाऊ भनेर, त्यो अभियान लिएर त्यो वर्षौँदेखि गाउँ बस्तीहरूमा गइराखेको देख्छौ होइन, विभिन्न अभियानहरू चलाइराखेको देख्छौ, विभिन्न राजनीतिक कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ गाउँ बस्तीहरूमा। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भएर पनि 35 वर्ष भइसकेको अवस्था छ, तर पनि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताहरूले भारी मत दिएर विजय गराएर जुन गराएको छैन नि, यसमा चाहिँ अब तपाईँहरूको आफ्नो कमजोरी हो कि तपाईँहरूले जनताले विश्वास नगरेको हो के हो? होइन, त्यो भन्दा नि हरेक कुराको चाहिँ एउटा समय हुन्छ र मंगोल नेसनल अर्गनाइजेसनको हाम्रो सङ्गठनको पनि समय आउँदैछ, समयको माग हो र अबको समय भनेको चाहिँ नेपालको मूलवासी मंगोलहरूको नै समय हो भनेर चाहिँ हामी यसमा हामीले अठोटका साथ भनिरहेका छौँ र अब हामीले विजय हासिल गर्दै जानेछौँ। आगामी निर्वाचनहरूमा चाहिँ तपाईँहरूले विजय हासिल गर्नको लागि चाहिँ के कस्तो खालको रणनीति कुटनीतिहरू बनाएर अगाडि बढिराख्नु भएको छ, त्यो पनि बेली विस्तार ल्याइदिनुहोस्। यसमा हाम्रो त्यही नै हुन्छ, अबको जुन वर्तमान राजनीतिमा नेपाल सरकारले जुन सत्तामा बसेर सरकारले गरेको गतिविधिहरू छ त्यसबाट नै जनता अब अहिले लोक समुदायहरू जनमानसहरू चाहिँ के छ भने त्यसमा सन्तुष्टि छैन नि त। सबैजना विदेशतिर पलायन भइरहेको छ, नेपालको शिक्षा रोजगार स्वास्थ्य हरेक कुरामा चाहिँ सन्तुष्ट छैन। त्यो देखेर नै अबको विकल्प भनेकै मैले अघि पनि भने अबको वैकल्पिक राजनीति भनेकै मंगोल नेसनल अर्गनाइजेसन हो र त्यसरी नै सबैजना चाहिँ एक एक गरेर हामीपट्टि आउने र उतापट्टि रित्दै जाँदाखेरि चाहिँ हामीले त्यसरी नै स्वतः जित्छौँ र त्यो जित कतिखेर हुन्छ भन्ने कुरा त्यो थाहा नै हुँदैन क्या, त्यसरी जित्छौँ र त्यो हामीलाई पनि त्यतिखेर चाहिँ जितको महसुस भइरहेको हुन्छ, यतिखेरै भन्ने चाहिँ हुँदैन। जसरी अब तपाईँहरूले एक खालको अभियान लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, जुन अब तपाईँले भनिहाल्नुभयो हामीले निर्वाचनहरू लडेर आइराखेको छौँ भनेर, अब आगामी निर्वाचन जस्तै 84 निर्वाचन जित्नको लागि चाहिँ के कस्तो खालको जनताले विश्वास गर्नको लागि चाहिँ अब तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन जनताले चाहिँ कतिखेर विश्वास गर्छ त होइन, अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई जनताले विश्वास गर्ने आधारहरू चाहिँ के हुन्, तपाईँहरू चाहिँ त्यतिको विश्वासिलो नेता बन्नको लागि चाहिँ के गरिराख्नु भएको छ?
मंगोल नेशनल अर्गनाइजेसन नै सही हो र यसमा लाग्दाखेरि नै अब नेपालको भविष्य छ भन्ने लाग्नको लागि चाहिँ हामीले अहिलेसम्म गरेको गतिविधिहरूलाई एउटा रिसर्च गरेर हेर्दाखेरि पनि मंगोल यो हाम्रो एमएनओमा चाहिँ कुनै पनि किसिमको खोटहरू छैन, चाहिँ पारदर्शी छ, हामीले गरेका कामहरू हरेक कुराहरू चाहिँ सत्य र तथ्यमा आधारित छ र डाक्टर गोपाल गुरुङज्यूको इतिहासलाई पल्टाएर हेर्दाखेरि उहाँले गर्नुभएको काम र कामहरू हेर्दाखेरि र अहिलेको हाम्रो सम्पूर्ण एमएनओमा लागेका नेता कार्यकर्ताहरूको सबै कुरा हेर्दाखेरि चाहिँ र त्यसलाई एकदमै राम्रोसँग निहाल्दाखेरि र गएको चुनावहरूको चुनावहरूलाई निहाल्दाखेरि त्यहीँबाट के प्रश्न हुन्छ भने मंगोल नेसनल अर्गनाइजेसनले गरेको गतिविधिहरू चाहिँ सही र सही बाटोमा लम्किरहेको छ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ र हाम्रो जुन हामीले एजेन्डाहरू लिएर हिँडेका छौँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको असली अभ्यास गर्ने सङ्गठन नै एउटै मात्र एमएनओ हो भनेर चाहिँ त्यसमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ यसलाई रिसर्च गर्दाखेरि चाहिँ जसरी तपाईँले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अघि सारेको भन्ने कुरा गर्नुभयो तपाईँहरूको मुद्दा जुन भन्नुभयो नि तर त्यो त अहिले नेपालको संविधानमा अटिसकेको छ नि त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता त आइसकेको छ अब त्यसलाई चाहिँ अब त्यो तपाईँहरूको मुद्दा त आइसक्यो नि होइन तपाईँहरू सत्तामा नपुग्दै अब तपाईँहरूको मुद्दा के सकिएको हो त अब यस्तो छ आउनु त आइसक्यो मैले अघि पनि भने तर नामको मात्रै आयो काम चाहिँ भइरहेको छैन नि त जस्तै नेपालमा धर्मनिरपेक्ष भनिन्छ तर धर्मनिरपेक्ष हामीले पाउँदैनौँ किन भन्दाखेरि अहिले स्कुलहरूमा वडा कार्यालयहरूमा मन्दिरको स्थापना भइरहेको पाउँछौँ किनकि धर्मनिरपेक्ष राष्ट्रमा त त्यस्तो त हुनुहुँदैन कि भने एउटा वडा कार्यालयमा मन्दिर बनाइसकेपछि मस्जिद पनि बनाउनु पऱ्यो गुम्बा पनि बनाउनु पऱ्यो होइन त्यो चाहिँ अब धर्मनिरपेक्ष भएको नि पाइँदैन अब प्रान्तीयता कुरा गर्छौँ अब प्रान्तीयता पनि असली रूपमा प्रान्तीयतालाई चाहिँ संस्थागत गरेर गएको र असली रूपमा हामीले अझै पनि अनुभूति गर्न पाएका छैनौँ लोकतन्त्रको कुरा गर्दा लोकतन्त्रको पनि त्यही नै हो लोकतन्त्रको पनि हामीले असली अभ्यास भएको पाइँदैन अहिले पनि त्यसैले चाहिँ अब यसको असली अभ्यास गर्नको लागि र लोक समुदायहरूलाई चाहिँ यसको अनुभूति गराउनको लागि चाहिँ अब यही सङ्गठनमा आबद्ध भएर जानुपर्छ भन्ने चाहिँ हाम्रो हामीले त्यसलाई चाहिँ अगाडि लिएर अगाडि बढिरहेका छौँ अब त्यसै गरी अब तपाईँहरू विभिन्न निर्वाचनहरू लड्दै जानुहुन्छ भोलि तपाईँहरू जित्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि जनताले पाउने कुरा चाहिँ के हुन्छ कसरी परिकल्पना गर्नुभएको छ कसा तपाईँहरूको त्यो रणनीति अथवा भोलि सत्तामा पुगिसके पछाडि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि पछिको नेपाल चाहिँ कस्तो हुन्छ कस्तो परिकल्पना गर्नुभएको छ त्यो त अब शब्दमा भन्नै सकिँदैन नि त्यो हामीले यस्तो खालको नेपाल देखेका छौँ कि त्यो अहिलेसम्म नेपालमा शासन गर्ने नेताहरूले त्यो कुरा देखेको पनि छैन र उनीहरूले त्यो चाहँदा पनि चाहँदैन किन भन्दाखेरि हामीले यस्तो खालको नेपालको परिकल्पना गरेका छौँ जहाँ चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको छोराछोरीहरू हाम्रो भावी सन्ततिहरू चाहिँ यहीँ नै रमाउने खेल्ने फल्ने फुल्ने हुन्छ र हामीले कुनै पनि किसिमको हामीले निर्यातभन्दा बेसी आयात हामीले जुन यो आयातभन्दा बेसी चाहिँ निर्यातमा फोकस गरिरहेका हुन्छौँ र हामी परनिर्भर होइन कि आत्मनिर्भर हुन्छौँ त्यस्तो खालको चाहिँ हामीले नेपालको परिकल्पना गरेका छौँ विकास मात्र होइन कि विकास सँगसँगै हामीले मङ्गोल संस्कार संस्कृति र नेपालमा रहेको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार साथसाथै 20% हिन्दू आर्यहरूको पनि हक अधिकार सुनिश्चित गरेर नेपाललाई चाहिँ त्यस्तो खालको किसिमले अगाडि लैजाने यहाँको शिक्षा स्वास्थ्य रोजगारहरूलाई चाहिँ एउटा प्र्याक्टिकल्ली पनि अहिले चाहिँ थ्योरीमा मात्र फोकस भइरहेको छ जे पनि गोकन्ते विद्यामा छ होइन त्यतिखेर चाहिँ हाम्रो चाहिँ के हुन्छ त हरेक कुरा चाहिँ प्र्याक्टिकलमा जान्छ भन्ने कुराको चाहिँ हामीले त्यसरी चाहिँ लिएर जानेछौँ भन्ने हामीले परिकल्पना गरेका छौँ तपाईँ चाहिँ यो युवा अवस्थामा तपाईँ अब नेपालको अहिलेको त्यो वर्तमान अवस्था हेर्ने हो भने तपाईँकै उमेरको अथवा युवा शक्तिहरू चाहिँ पलायन भइराखेको छ तपाईँ चाहिँ यो कलिलो उमेरमा अथवा तपाईँको जीवनको यो उर्वर समयमा चाहिँ यो राजनीति गर्दै अगाडि बढिराख्नु भएको छ के युवाहरूले राजनीति गर्नु आवश्यकता छ एकदम युवाहरूले राजनीति गर्न आवश्यकता छ र राजनीति जसले गर्नुभएको छैन उहाँहरूले पनि राजनीतिको विषयमा चाहिँ बुझ्न र चेतनशील हुन जरुरी छ किन भन्दाखेरि युवाहरू र देशमा रहेको सबै नागरिकले चाहिँ राजनीतिको विषयमा बुझ्यो भने मात्र नै देशका युवा साथै देशका नागरिकहरू चेतनशील भएपछि नै देशमा के हुनुपर्छ भन्ने कुरामा उनीहरू प्रश्न हुन्छन् र निर्वाचनको बेलामा चाहिँ चुनावमा भोट हाल्दाखेरि चाहिँ यसमा भोट हाल्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू स्पष्ट भइसकेपछि बल्ल उहाँहरूले हालेको मत चाहिँ सही ठाउँमा गएर त्यसको सही सदुपयोग हुन्छ जबसम्म देशमा रहेका नागरिकहरू चेतनशील हुँदैन राजनीतिक विषयमा तबसम्म चाहिँ उहाँहरूको मत पनि कहाँ जाँदैछ र त्यो मतले चाहिँ कस्तो खालको काम गर्दैछ भन्ने कुरा चाहिँ नागरिकमा चाहिँ त्यो थाहा हुँदैन जस्तै अब त्यो तपाईँ जुन राजनीति गरिराख्नु भएको छ नि यो युवा उमेरमै तर यो मंगोल नेसनल अर्गनाइजेसन त अझै जितेको छैन नि त होइन तपाईँ त नेपालमा त अन्य अरू धेरै राष्ट्रिय दलहरू पनि थियो तर मंगोल नेसनल अर्गनाइजेसन नै रोज्नुको कारण चाहिँ के हो
मैले अघि पनि भने तपाईलाई किन भन्दाखेरि नेपालमा जति पनि पोलिटिकल पार्टीहरु आए दलहरु आए तर त्यसमा चाहिँ हामीले हाम्रै निमित्त र नेपालको भलाइ गर्ने खालको एउटा स्पष्ट धारणा भएको चाहिँ देखिदैन र नेपालको असली रोग पत्ता लगाउने नेपालको असली जुन मर्म हो त्यो चिन्नु भएको नै महामानव डाक्टर गोपाल गुरुङ ज्यूले हो र उहाँले चाहिँ अब नेपालको एउटै मात्र संगठन यो एमएनओबाट नै अब देशको चाहिँ हित हुन्छ भनेर चाहिँ उहाँले मंगोल नेसनल अर्गनाइजेसन भन्ने संगठन चाहिँ खोलेर मंगोलहरूलाई आबद्ध एकै ठाउँमा एकीकृत गरेर चाहिँ जानुभएको यो देशमा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्दा मात्र अथवा मंगोल नेसनल अर्गनाइजेसनमा लाग्दा मात्रै यो देशको हित हुन्छ तपाईँहरू जो भन्नुहुन्छ नि हजुर यसमा चाहिँ जनताले विश्वास गर्ने आधारहरू चाहिँ के हुन्छ जस्तै मंगोल नेसनल अर्गनाइजेसनमै नलागेको कारणले चाहिँ यो देशको विकास नभइराखेको हो त एकदम एकदम किन भन्दाखेरि अब हाम्रो मान्छेले सबै दलहरूलाई भोट दिएर हेरिसके उहाँहरूले विभिन्न ठुला ठुला कुराहरू गरे नेपाललाई स्विजरल्यान्ड बनाइन्छु भन्यो नेपाललाई सिङ्गापुर बनाइन्छु भन्यो नेपालका युवाहरूलाई रोजगार दिन्छु भन्यो होइन सबै कुरा भन्दाखेरि तर त्यो चाहिँ व्यवहारमा उतारिरहेको छैन नि त व्यवहारमा चाहिँ लागू भएको छैन त्यसैले अब चाहिँ व्यवहारमा नै लागू गराउने गरी यो सङ्गठन चाहिँ अगाडि बढिरहेको छ त्यसैले चाहिँ अबको मतदान चाहिँ हाम्रो सङ्गठनमा कुखुराको भालेमा नै गर्नुपर्छ अह अब गाउँघरमा बजारमा केही पनि हल्ला छ भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय मुद्दा बोक्छ जातीय कुरा उठाउँछ समाजमा एक खालको द्वन्द्व फैलाउँछ भन्छ नि वास्तविकता चाहिँ के हो होइन होइन यो जातको कुरै गरेको छैन होइन हामीले जहिले पनि समुदायको कुरा लिएर अगाडि बढिरहेका छौँ साथसाथै हामीले वर्णको कुरा गरिरहेका छौँ जुन चाहिँ अब विश्वविज्ञानले नै प्रमाणित गरेको छ रेसको कुराहरू त्यसलाई नै लिएर अगाडि बढिरहेका छौँ र यो जातको कुरा चाहिँ खासमा हामीले होइन कि उनीहरूले चाहिँ गरेको हिन्दू आर्यहरूले उहाँहरूले चाहिँ डिभाइड एन्ड रुल होइन फुटाऊ अनि राज गर अनि विभिन्न समुदायहरूलाई चाहिँ विभिन्न जात जातिमा फुटाएर अझ जातभित्रको पनि अझ उपजातहरू हुन्छ त्यसलाई छुट्याएर चाहिँ गरेको हो यसमा चाहिँ हामीले चाहिँ त्यो भनिरहेका छौँ हामीले चाहिँ मङ्गोल आर्यन नेग्रो भनेर जस्तो कुराहरू उठाइरहेका छौँ र नेपालमा त अब दुइटा मात्र वर्ण छ आर्य र मङ्गोल र अहिले अलिकति पिल्सिएको एपिएको दबिएको भनेको चाहिँ मूलवासी मङ्गोलहरू र जो मान्छेलाई चाहिँ अन्याय भएको छ उसकै लागि लड्ने हो त्यसैले हामी चाहिँ मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि अहिले लडिरहेका छौँ अह यो देशमा चाहिँ तपाईँकै भाषामा मूलवासी मङ्गोलहरू चाहिँ पिल्सिएको छ दबिएको छ अन्यायमा परेको छ भन्नुभयो यो के कारणले कसरी चाहिँ मूलवासी मङ्गोलहरू पिल्सिएको देख्नुहुन्छ तपाईँको नजरले त्यो पनि बताइदिनुहोस् पहिलो कुरा त हामीले संविधानमा मूलवासी मङ्गोल भनेर लेखेको पाउँदैनौँ होइन र त्यसमा हाम्रो हक अधिकार सुनिश्चित छैन जबसम्म संविधानमा मूलवासी मङ्गोल भनेर हामीलाई लेखिँदैन तबसम्म हाम्रो हक अधिकार सुनिश्चित भएन हामी दोस्रो दर्जाको नागरिक भयौँ होइन त्यो सँगसँगै पनि नेपालमा चाहिँ अब मङ्गोल समुदायहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ पछाडि देखिन्छ र यसलाई इतिहासलाई निहालेर हेर्दा चाहिँ मूलवासी मङ्गोलहरू पछाडि परिनुको कारणहरू चाहिँ विभिन्न कारणहरू छ त्यो के हो जस्तै तपाईँले भन्छ नि मूलवासी जस्तै हामी मूलवासी मङ्गोलहरू चाहिँ पछाडि परेको छ भन्छ फेरि समाजमा जस्तै त्यो शासक वर्गहरूले तपाईँकै भाषामा जुन आर्यहरू नेपालमा शासक छ उनीहरूले चाहिँ मङ्गोलहरू आफै नपढेर जाट रक्सी कुलतहरूमा फँसेर विभिन्न कारणले चाहिँ पछि परेको आफ्नै कारणले पछि परेको भन्छ फेरि तपाईँहरू भन्नुहुन्छ हामी आफै अन्यायमा परेका छौँ हामी आफैलाई चाहिँ दबाएको हो भन्नुहुन्छ होइन यो चाहिँ अलिकति त्यो कुरा बिचमा त्यो कुरा गाजे माझे जस्तो देखिन्छ कि जस्तै क्लियर कुरा गरिदिनुहोस् न कसरी चाहिँ मङ्गोललाई दबाएको हो भनेर यसमा त अब यस्तो छ आजभन्दा केही दशक अगाडिको हाम्रो मम्मीहरूको पुस्ताले चाहिँ यो कुरा देख्नुहुन्थेन तर हामीले चाहिँ अहिले यो कुराहरू देखिरहेका छौँ छर्लङ्गसँग प्रश्निरहेका छौँ यो किन पनि हुन्छ भने हामीले त सबै कुराहरू पढ्यौँ नि त होइन अलिखित इतिहासहरू पनि खोजी पढ्यौँ हामीले त्यो देख्दाखेरि चाहिँ अब विभिन्न शाह राणाको पालामा चाहिँ अब मासिने मतवाली नमासिने मतवाली बनाइयो होइन मासिने मतवाली भन्ने बित्तिकै उसलाई चाहिँ जे गर्न पनि पाइने मारे पनि पाप नलाग्ने कानुन नलाग्ने यस्तो बनाइयो अब नमासिने मतवालीमा अब गुरुङ मगरलाई दियो र उनीहरू नमासिने मतवाली भएकै कारणले उहाँहरूलाई चाहिँ पल्टनहरूमा जागिर पायो र पल्टनहरूमा जागिर पाएकै कारणले गुरुङ र गुरुङ समुदायहरू विशेष गरी अझ उनीहरू चाहिँ एकदमै आर्थिक रूपले चाहिँ सम्पन्न देखिन्छ अहिले
अनि अर्को कुरा भन्नु पर्दा चाहिँ नेपाल सरकारले चाहिँ कहिले पनि यहाँको हित सोच्दै सोचेन यहाँको हित सोचेको भए त यही नै एउटा स्वरोजगार बनाउनु पर्ने हो नि त यहाँ नै कल कारखानाहरू सबै खोलेर यहाँको लोक समुदायलाई यहाँको जनतालाई चाहिँ यही नै काम गर्न मिल्ने वातावरण क्रिएट गर्नुपर्ने हो नि त तर त्यो त भएन त्यो भइसकेपछि के भयो त हाम्रो हाम्रो समुदायहरू चाहिँ बाहिरिने त्यो किसिमको चाहिँ देखिन्छ त्यसैले चाहिँ इतिहासलाई निहाल्दाखेरि चाहिँ त्यही नै हो हामी चाहिँ हामी चाहिँ भनौँ न अशिक्षित अथवा यस्तो होइनौँ कि हामीलाई चाहिँ बनाइयो हामीलाई शासकहरूले चाहिँ अब एकदमै नियोजित रूपमा चाहिँ तपाईँहरूलाई दबाएको हो भन्नुहुन्छ त्यही भएर तपाईँहरू चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर सङ्गठित भएर चाहिँ आफ्नो हक अधिकारको निमित्त एकजुट भएर अगाडि बढिराख्नु भएको छ फेरि मङ्गोलहरूलाई के पनि भनिन्छ भने तपाईँहरूको आफ्नै अनुहार बोकेका मङ्गोल समुदायभित्रकै जो जनजाति आदिवासी र मूलवासी भनेर एक खालको कन्फ्लिक्ट आइरहेछ नि जस्तै उनीहरूको रेस त एउटै हो तर आफूले आफूलाई त्यो एउटै अनुहार बोकेका जस्तै तपाईँहरूको जस्तै मूलवासी भन्ने नै जस्तै एउटै समुदायभित्रको तपाईँहरूको त्यो मङ्गोल समुदायकै भित्रको पनि आफूलाई जनजाति आदिवासी भनिराखिएको छ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा जो आबद्ध तपाईँहरूको नीति सिद्धान्तले चाहिँ जनजातीय आदिवासीहरू चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हुन् यो चाहिँ मूलवासीहरू र आदिवासी जनजातिमा चाहिँ फरक छ भनेर एक खालको अभिव्यक्ति दिँदै आइराख्नु भएको छ तपाईँहरू खासमा यो वास्तविकतामा यो जनजाति आदिवासी मूलवासीको बिचमा चाहिँ के फरक छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न हजुर हजुर एकदम फरक छ मूलवासी भन्ने बित्तिकै त मूलवासी भनेको त अब इन्डिजिनस पिपल भयो होइन मूलवासी भन्ने बित्तिकै त्यही देशमा त्यही देशको उत्पत्तिवासीसँग जोडिन्छ सुरुदेखि नै जब चाहिँ पृथ्वीको सृष्टि भयो त्यतिखेरदेखि नै मूलवासीहरू पनि यहीँ नै उत्पत्ति भएर चाहिँ यहीँ नै बस्न थालेको भन्ने बुझिन्छ तर आदिवासीले त त्यो अर्थ्याउँदैन नि त आदिवासी भनेको त के त आदिमकालबाट बास गर्दै आएको व्यक्तिहरू होइन बसोबास गर्दै आएको व्यक्तिहरू अब कुनै कालखण्डमा मूलवासीहरू उत्पत्तिदेखि नै भयो भने उत्पत्तिकालदेखि भयो भने आदिवासीहरू चाहिँ आदिमकालमा आदि समयदेखि आएर बसेको भयो त्यसै जनजाति भनेको चाहिँ अब के हुन्छ भने घुमन्ते फिरन्ते जन भनेको कमरा जाति भनेको थरी थरीका भयो यो चाहिँ संस्कृत शब्दबाट ल्याएको शब्द हो जन भनेको अनि त्यसरी चाहिँ हामीले भन्छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसरी चाहिँ हामीले फोकस चाहिँ के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ विश्वविज्ञानले पनि प्रमाणित गरेको छ नेपालका मङ्गोलहरू चाहिँ जो चाहिँ आँखा चिम्छे नाक थिप्छ उनीहरूको यो जुन 1,10,00,000 वर्ष अगाडि चाहिँ भेटिएको बङ्गाराले नै प्रुभ गर्छ होइन डिएनएहरू टेस्ट गर्दाखेरि चाहिँ हामी चाहिँ यही देशको मालिक हो यही देशको मूलवासी हो भन्ने प्रुभ हुन्छ त्यो चाहिँ अब त्यो बङ्गारा चाहिँ पाल्पाको दोबारमा भेटिएको थियो भनेपछि तपाईँको अभिव्यक्ति अनुसार हजुर जुन मङ्गोल वर्णका मान्छेहरू चाहिँ जनजाति आदिवासी होइनन् एकदमै त्यसो भए तपाईँकै अनुहार बोकेका एउटा जस्तै मङ्गोल वर्ण बोकेकै मङ्गोल नस्लभित्रकै आफूलाई जनजाति आदिवासी भनेर हिँडिरहेका जो अगुवाई भनेर बनेर हिँडिराखेका त्यो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत अब यस्तो छ उहाँहरू एउटा कुरा त उहाँहरूमा अध्ययनको कमी छ उहाँहरूले प्रष्ट अध्ययन गर्नुभएको छैन अर्को कुरा भनेको अब जनजातिबाट मैले त्यही नै हो प्रष्ट छैन उनीहरू उनीहरूले चाहिँ अब के सोचेको छ भने जनजाति आदिवासीमा लागेर चाहिँ हाम्रो हक अधिकार सुनिश्चित हुन्छ कि भन्ने सोचेको हुन्छ तर जनजाति आदिवासी जस्तो खालको सङ्गठनहरूमा लागेर त्यहाँ त पोलिटिकल पावर हुँदैन नि त राजनीतिक शक्ति हुँदैन नि त त्यो नभइसकेपछि त चुनावमा पनि जाँदैन उनीहरू त्यो नभइसकेपछि जनजाति आदिवासी जोडिने भने कुनमा हो त माओवादी एमाले काङ्ग्रेस एबिसिडी पार्टीमा जोडिने हो र त्यसबाट जोडिँदाखेरि त के हुन्छ त हामीलाई त आदिवासी जनजाति नै बनाउँछ र हाम्रो असली हक अधिकार त हामीले पाउँदैनौँ तर मूलवासी मङ्गोल भनेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै कुखुराको भालेर मतदान गरेर जाँदाखेरि चाहिँ हामीले एउटा पोलिटिकल पावर पनि हामीले पाउँछौँ हामी चाहिँ एउटा पावरफुल भएर अगाडि बढ्छौँ र हामीले आफ्नो हक अधिकार सुनिश्चित गर्न सक्छौँ भनेपछि यो मिडियाबाट जस्तै जो अब कतिले त जानेर पनि होला तपाईँले त जुन शिक्षाको कमीले चाहिँ अब आफूलाई जनजाति आदिवासी भनेर हिँडिराखेको छ भन्नुभयो
Wah, lagi apa kewarna jangan unca ta? Mongol National Organization ma awu nu persa warna unca ki kewarna unca? Ah, itu sa unar le apa ille ya ina adi basi apa hamro sate kurang tu jadi tito nih unca. Mongol National Organization le utai ku hari kurang macam ya berarti tito pan beti unca kini kurang sate sa. Tapi mahar la ille jenjati adi basi malang deh kerja sebiji nih kurang prapto unca saksa mahar la mahar le ille cerdik bahasih dehi unca saksa desma tora. Nah, ini orang tuh tiada future tuh cai na. Bistari tiada orang pun ada kehidupan. Jawa orang alat itu masa sunja orang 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 vehicle pun ada na. Rau ni orang, ya ni orang pun ada unsur. Kami lah ni mazdan orang pun ada. Jitu je unsur unsur orang itu. Aha, aja ke dini mazu aku lah jangan jadi adiwasi bener lah. Iri rakyat kita boleh ke dini mazu unyaru. Ek dini gaya Mongol National Organization kau cunap cunap kupra kau balik ma. Boleh alna bate unsur. Ek dami. Tapi kau yunis korsa. Aja. Aha. अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आइ सकेको छ तपाई एकदमै युवा उमेरमै महिला नेत्री भएर एकदमै राजनीतिमा सशक्त भएर अगाडि बढिराख्नु भएको छ हैन विशेष गरी अब नेपालमा महिला नेत्रीहरु चाहिँ कमै पाइन्छ हैन मंगोल नेशनल अर्गनाइजेसन भित्र चाहिँ महिलाहरुलाई कतिको अवसर छ अथवा राजनीति गर्न कतिको गाह्रो छ के छ Isu soal berasa ni tu mungkin itu tu sama sewa, kan? Abah sama sewi, boleh rendah niski sakit pasi. Abah kami rasa ni tu ni kami boleh niski sakit bersih. Mungkin tiada agama yang kurang bercain soalnya, kan? Mongol National Organization tu kiki garis. Soal berdaya itu, apa ini garis persa? Apa nak kami panik? Kalau berdaya, siksa diri aja tu sah. Isma lagu tu hari ini, ramro tu future sah, ni kami lagu persa. Isma Mongol National Organization lagu hari tu kesian tu vivid lah. Rute tu je pain dah, kan? Kena kira probal guru jiu lene lekiri jangan bawa tu sah. Mahal kiki bawa tu kesian. Jauh sama नेपाल मा नारी र पुरुष बराबर 50-50 प्रतिशत हरेक ठाउँमा हरेक क्षेत्रमा हक अधिकार प्राप्त गर्दैन तबसम्म चाहिँ देशको हित पनि हुँदैन भन्ने खालको कुराहरु उहाँले लेखेर पनि जानु भएको छ त्यसैले चाहिँ यो अर्गनाइजेसनमा चाहिँ विभेद चाहिँ हुँदैन अह जस्तै अब विशेष गरी अब हामी नारीहरुलाई चाहिँ राजनीति गर्दाखेर विभिन्न ठाउँमा जानुपर्ने हुन्छ अलि समस्या हुन्छ नि त एक खालको अब घर परिवारबाट चाहिँ के कस्तो खालको साथ सपोर्ट पाइन्छ संगठन में इन्हें कलाई आजूर आह इससे साथ जो उसको फैमिली ले जाए जो उसको घर परिवार ले जाए मंगल नेशनल ऑर्गेनाइजेशन को असली कुरा उसे बुझे कौन सा वहाँ बड़ा सपोर्ट भाई रहा कौन सा तो जो कोई ले आओ जो उसले जब बुझाना सक रहा है कौन है ना घर में पेरेंट्स और के बुझने भाई कौन है ना वहाँ लता वो अन्य पर्सन था कस्टमर को संगठन हो क्यों वाले ग्राहक जो उसले जब आराम से बुझने भाई कौन वहाँ ले जब फुल सपोर्ट कर मैं जब तो एकदम छा त्यो विजन छा है ना हमारे उड़ा विजन मिशन सब ऐसा है त्यो जो समय आने वाला है हमारे जो त्यो खोल दे जान सो जैसे तबाई को जन राजनीति में अपनी गुरु इंसा आदर्श नेता से को आदर्श नेता तो अब हमारे महामारा डॉक्टर कोपाल गुरु जी लाने लिने हो वहाँ ने लिखने वाले पुस्तक और उन्हें पढ़ने हो तो रतियो भाई का ना पनी हमी संग से आए थे डॉक्टर कोपाल गुरु जी के हाथ समाते रहे इन्हें अग्रज नेता जी और उन्होंने सब वहाँ ला वहाँ और उस समय लाइजे हमी ले हमार लाइने हमी ले जस ले जे संगठन लाई ले समय टीका रहे रखना भाई को संगठन लाई एउटा असली बाटो मा एउटा क्लियर हिसाबले अगाडि बढाउँदै हुनुहुन्छ हमार लाइने हामीले चाहिँ एउटा राजनीतिक गुरु मान्छौं तपाईं चाहिँ यो मंगोल नेशनल अर्गनाइजेसन सम्म चाहिँ को मार्फत अथवा तपाईलाई यो मंगोल नेशनल अर्गनाइजेसन को बारेमा सुनाउने पहिलो व्यक्ति चाहिँ को पहिलो व्यक्ति भन्दाखेरि पनि मेरो हातमा किताब आएको थियो एमएनओमा पी यो अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी भन्ने किताब चाहिँ मेरो हातमा परेको थियो त्यसैले मेरो बाबाले नै लिएर आउनु भएको थियो उहाँलाई कुनै संगठनको व्यक्तिले दिनु भएको थियो भनेर अनि मैले चाहिँ सुरुमा चाहिँ स्टडी गरेको त्यो किताब अनि त्यो पढिसकेपछि चाहिँ केही हदसम्म मैले राजनीतिक कुराहरू बुझेको थिएँ अनि त्यसपछि चाहिँ मैले बल्ल मंगोलको प्रशिक्षण लिने मौका पाएँ पहिला तपाईँले डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको पुस्तक अध्ययन गर्नुभयो हजुर हजुर तपाईले चाहिँ कुन कुराले टच भएर ओहो म पनि पोलिटिक्स गर्नुपर्ने रहेछ भन्ने क्लिक भयो
पोलिटिक्स गर्नुपर्ने रहेछ भन्दाखेरि पनि एउटा कुरा चाहिँ के क्लियर भयो भने नेपालमा हामी माथि विभेद भएको हो भन्ने कुरा चाहिँ म क्लियर थिएँ अनि क्लियर भएँ जुन कुराहरू हामीले भोग्दै आएको थियो त्यो भोगेको भोगाई र महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको कुरा चाहिँ ठ्याक्कै मिल्यो क्या त्यो मिलिसकेपछि चाहिँ रियल हुन्छ नि त त्यो वास्तविक कुरा भयो नि त त्यसरी चाहिँ अब चाहिँ यो चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ सुरुमा नै क्लियर चाहिँ थिएँ म चाहिँ नेपालमा विभेद भइराखेको छ भन्ने तपाईँले पढिराखेको थियो एकदम एकदम जुन अब त्यो पुस्तक पढिसकेपछि चाहिँ अझ धेरै क्लियर हुनुभयो हजुर त्यस पछाडि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आधिकारिक रूपमा कहिलेबाट लाग्नुभयो अलिकति पृष्ठभूमि त्यो चाहिँ यस्तो छ 74 सालमा चाहिँ म अनौपचारिक तरिकाले चाहिँ लागिरहेँ तर मैले साधारण सदस्य लिएको पनि 74 सालमै हो 74 साल 2017 अगस्ततिर चाहिँ मैले साधारण सदस्य थिएँ तर म चाहिँ अगाडि नै तर मङ्गोलको कुराहरू चाहिँ अगाडि नै